दर्शकवृन्द नमस्कार कार्यक्रम माउन्टेन स्पोर्ट्समा यहाँहरूलाई स्वागत छ म सुजन चालिसे दर्शकवृन्द माउन्टेन स्पोर्ट्समा आज हामीसँग हुनुहुन्छ नेपालका ब्याडमिन्टन खेलाडी प्रिन्स दहाल जुनियर ब्याडमिन्टन खेलाडी भनौँ जसले भर्खरै मात्र विश्व ब्याडमिन्टन महासङ्घले निकालेको विश्व वरियतामा जुनियरतर्फ नम्बर एक बन्न सफल हुनुभएको छ यो समाचार बाहिरिएपछि प्रिन्सको चौतर्फी तारिफ भएको छ चौतर्फी बधाई आएका छन् र प्रिन्सलाई सहायताहरूको पनि ओइरो लाग्न थालेको छ यो उहाँको सफलतामा रहेर उहाँले कसरी खेल्नुहुन्छ उहाँको प्रदर्शन कस्तो रह्यो र आगामी दिनमा यो विश्व नम्बर एकमा परेपछि उहाँको काँधमा कस्तो कस्तो जिम्मेवारी थपिँदै आएको छ र उहाँले आगामी दिनहरूमा आगामी प्रतियोगिताहरूमा कस्तो प्रदर्शन गर्नुहुन्छ यो विषयमा आज कुराकानी गर्नेछौँ सर्वप्रथम प्रिन्स दाहाललाई स्वागत गरौँ स्वागत छ यहाँलाई नमस्ते केमा बिजी हुनुहुन्छ आजभोलि के छ आजभोलि अब एक दुई दिन त अब इन्टरभ्यूहरू सबैमा बिजी छु इन्टरभ्यूहरू जब तपाईँको बिडब्लुएफले निकालेको वर्ल्ड जुनियर ऱ्याङ्कमा तपाईँ नम्बर एक हुनुभयो भन्ने समाचार आयो हजुर समाचार आइसकेपछि कतिको खुसी हुनुभयो कस्तो महसुस भयो मलाई अब एकदमै खुसी लाग्यो होइन एउटातिरबाट अनि अर्कोतिरबाट एकदमै दुःखी पनि लाग्यो किनभनेपछि अर्कोतिरबाट अब ठुलो मामा एक्सपायर हुनुभएको थियो त्यसैले गरेर दुःखी लागिरहेको थियो अब जस खुसी त्यस्तोरी मनाउन सकेन भनौँ तपाईँको यो सपना थियो लामो समयदेखिको जुनियरतर्फ नम्बर एक आउने भनेर बताउनु भएको थियो यो यात्रालाई कसरी सम्झिनुहुन्छ के कुराले तपाईँलाई नम्बर एक पोजिसनसम्म ल्यायो जस्तो लाग्छ मलाई चाहिँ अब यसले अब आफ्नो हार्डवर्क डेडिकेसन अब फ्यामिलीको सपोर्ट होइन अब सबै कोचहरूको सपोर्ट अब मेरो सपोर्टरहरू अब सबैले गर्दा नै म यहाँ पुगेको जस्तो लाग्छ मलाई पक्कै पनि यहाँको यो सफलता नेपालको लागि एउटा गर्व गर्न लायक छ किनभने कुनै पनि नेपाली खेलाडीले यो विश्व वरियतामा नम्बर एक पोजिसनमा आएको यो पहिलोपटक हो यद्यपि यो जुनियर प्रतियोगिता होस् तर पनि नेपाली खेलाडीले पहिलोपटक विश्व वरियताको नम्बर एकमा आएका छन् तपाईँ नेपालको आइकन बन्नुभएको छ हजुर कस्तो लागिरहेको छ तपाईँलाई मलाई खुसी लागेको छ किनभनेपछि अब मैले गर्दा अब धेरै मान्छेहरू इन्सपायर्ड हुन्छन् त्यसले गरेर खुसी लागिरहेको छ मलाई अब अझै राम्रो गर्छु भनेर कति भयो तपाईँले ब्याडमिन्टन खेल्न थाल्नुभएको त्यहाँ त्यो दौरानमा खेल्नुभएको समग्र प्रतियोगिताहरू कुन कुन थिए कसरी सम्झिनुहुन्छ तपाईँ म चाहिँ अब सानैदेखि अब ड्याडीहरूसँग खेल्न गएर अब उहाँको पछाडि पछाडि अब खेल्न गएर अब ह्याबिट ड्याडीहरू खेलिसकेपछि आफू खेल्ने अब बिस्तारै अब त्यो खेल्दा खेल्दै अब बिस्तारै ह्याबिट भइसकेपछि अब ड्याडीले पनि ब्याडमिन्टनतिरै अब फोकस गराइदिनु अब त्यसैले गर्दा ब्याडमिन्टनतिर नै आएँ म अब ब्याडमिन्टनतिर आएँ ठ्याक्कै कति वर्ष हुनुहुन्थ्यो तपाईँ सुरुवात गर्दाखेरि म चाहिँ छ सात वर्ष नै थिएँ कसरी थाहा भयो सुरुमा म ब्याडमिन्टन खेल्छु अथवा मसँग त्यो क्वालिटी छ भन्ने त्यो नलेज कसरी भयो पहिला चाहिँ थाहा थिएन होइन बिस्तारै गेमहरू टुर्नामेन्टहरू जित्दै गएँ होइन अब एकपछि एक अब हल्का लेभल हुन्छ नि त जुनियर लेभल अब डिस्ट्रिक्ट लेभल अनि नेसनल लेभलहरू हुन्छ नि त पहिला डिस्ट्रिक्ट लेभल जितेँ अनि बिस्तारै नेसनल लेभलहरू जित्दा जित्दा अब अझै मोटिभेट आउँदै अब अझै राम्रो गर्छु भन्दा भन्दै अब त्यसैले मलाई अब यो ऊ हुन लाग्यो एउटा कम्पिटिसन वाइज खेल्न थालेको अथवा प्रतिस्पर्धात्मक रूपमै खेल्न थाल्नुभएको चाहिँ ठ्याक्कै कति भयो मैले चाहिँ अब एकचोटि नौ वर्ष दस वर्ष हुँदा नै पार्टिसिपेट गराएको थिएँ नेसनल लेभल अहिले तपाईँ अठार वर्ष हुनुहुन्छ भनेपछि नौ दस वर्ष अगाडि हजुर त्यहाँ त्यति बेला पार्टिसिपेट मात्र गरेको थिएँ अब फर्स्ट राउन्डतिर हारेको थिएँ बिस्तारै अब काठमाडौँ आइसकेपछि त्यसपछि काठमाडौँ आइसकेपछि स्कुलमा भर्ना भएर उतै अब हल्का फुल्का ट्रेनिङ गर्ने भएर अनि डिस्ट्रिक्ट लेभल जित्दै गएपछि टुर्नामेन्टहरू अब अझै राम्रो राम्रो टुर्नामेन्टहरू जित्दै गएपछि अब त्यसैले गर्दा भन्छ नेसनलमा तपाईँको जुनियर लेभलमा भनौँ अथवा नेपालमै टुर्नामेन्टहरू धेरै आयोजना भयो है तपाईँले खेल्न पाउनुभयो हजुर सबभन्दा पहिलो टुर्नामेन्ट कुन थियो तपाईँले खेल्नुभएको मैले चाहिँ सबैभन्दा पहिलो पुष्पलाल थियो नेसनल लेभलको त्यही नै हो पुष्पलाल होला फर्स्ट कहाँ आयोजना भएको थियो यो चाहिँ काठमाडौँमा भएको थियो अनि अनि त्यसको त्योभन्दा अगाडि मैले क्षेत्रीय खेलाएको थिएँ सायद महेन्द्रनगर उता त्यो तपाईँ भनेपछि तल ग्राउन्ड लेभलबाट नै त्यो टुर्नामेन्टहरू जित्दै जित्दै अगाडि आउनुभएको थियो हजुर अब बिस्तारै अब लेभल अनुसारले जित्दै अब अन्डर टेन अन्डर टुवेल्भहरू अन्डर टेन चाहिँ थिएन अन्डर टुवेल्भ फोर्टिन सिक्सटिनहरू जित्दा जित्दै अब नेसनल लेभलतिर अब इन्टरनेसनलतिरै राम्रो गर्न कुन गेम हो तपाईँलाई याद छ जस्तो यो खेलले चाहिँ मेरो करियर चाहिँ टर्न गरायो अथवा सबैको नजरमा म परेँ भन्ने कुन खेल हो तपाईँलाई पहिला चाहिँ अब मेरो कृष्णमोहन हो होइन अब त्यसमा चाहिँ अब टर्निङ पोइन्ट नै हो त्यसले गर्दा मलाई अब धेरै नै राम्रो भयो अब 2017 हजुर
को कुरा हो यो हजुर अब उता उतातिर अब बाहिरतिर ट्रेनिङ गर्न पाए अब वहाँ अब सपोर्टरहरू हैन त्यो अब उता स्पोन्सर अब गरेर अब इन्डिया बस्न गएँ म अनि थाइल्यान्डले गर्दा नि एकदमै सपोर्ट भएको ट्रेनिङ अब एक वर्षै बसेँ थाइल्यान्ड त्यसले गर्दा मलाई एकदमै हेल्पफुल भएको भनेपछि कृष्णमोहन ब्याडमिन्टन प्रतियोगिता थियो त्यो प्रतियोगिता खेलिसकेपछि चाहिँ तपाईँको चर्चा बढी भयो अथवा सबैको नजरमा तपाईँ पर्न थाल्नुभयो अब त्यति बेला जुनियर थिएँ त्यति बेला नेपालमा म थ्रिललाई हराएँ त अब एकदमै ठुलो एचिभमेन्ट हो त्यसले जो चर्चा राम्रै भएको थियो त्यो पछि तपाईँको जस्तो इन्डिया बसेँ भन्नुभयो थाइल्यान्डमा पनि ट्रेनिङ गर्नुभयो त्यो ढोकाहरू खुल्यो त्यो टुर्नामेन्ट हजुर टुर्नामेन्टहरू होइन ट्रेनिङमा चाहिँ बसेको म त्यहाँ इन्डिया र थाइल्यान्ड कस्तो हुँदो रहेछ बाहिरको ट्रेनिङ अथवा नेपाली खेलाडीलाई थाइल्यान्ड अथवा इन्डिया गएर ट्रेनिङ गर्नको लागि कस्तो कस्तो कठिनाइ आउँदो रहेछ तपाईँले कस्तो भोग्नुभयो मैले चाहिँ अब गाह्रो नै हुँदो रहेछ यहाँभन्दा धेरै नै होइन उहाँको अब वातावरण अर्कै अब खाना त्यहाँको वातावरण अलिक पछि कुराहरू जस्तो जाने प्रोसेसमै किनभने सबै नेपाली खेलाडी बाहिर गएर ट्रेनिङ गर्नु पाउँदैन नि त कतिको फाइनेन्सियल समस्या हुन्छ कतिको के समस्या हुन्छ तपाईँलाई जान कतिको समस्या भएको थियो मलाई चाहिँ त्यति बेला अब सिल्क ग्रुपको अब रमेश दाईले सपोर्ट गर्नु थियो इन्डिया जाँदा अब थाइल्यान्ड जाँदा अब जस इन्डिया जाँदा चाहिँ फुल सपोर्ट थियो दाईको होइन अब थाइल्यान्ड जाँदा पनि अब जस सपोर्ट नै थियो उहाँको एकदमै अब भनौँ न राम्रो सपोर्टले अब उतै गएको सपोर्ट भन्नाले फाइनेन्सियल सपोर्ट पनि भयो फाइनेन्सियल सपोर्ट पनि गर्नु अब सबै सपोर्ट गर्नु दाइले कतिको महँगो हुँदो रहेछ नेपाली खेलाडीलाई बाहिर गएर खेल्नको लागि नेपालमै खेल्ने कस्टले त पक्कै पनि पुग्दैन के महसुस गर्नुभयो तपाईँले उहाँ चाहिँ अब पाँच तिन चार महिना बस्न नि एकदमै गाह्रो अब धेरै महँगो थियो होइन इन्डिया चाहिँ जस राम्रै थियो अब त्यहाँ चाहिँ त्यस्तो महँगो थिएन थाइल्यान्डमा चाहिँ एकदमै एक्सपेन्सिभ थियो होइन अब त्यहाँ अब खाना बस्न नै अब एकदमै गाह्रो कि अब खानै नमिल्ने केही नमिल्ने अनि ट्रेनिङ त झन् यस्तो गाह्रो हुने अब त्यसले गर्दा नि अब उता नि एकदमै गाह्रो भयो भने थाइल्यान्डतिर एक वर्ष ट्रेनिङ गर्नुभयो थाइल्यान्ड एक वर्ष गरेँ त्यो थाइल्यान्डमा जुन ट्रेनिङ गरिन्छ नि जस्तो नेपाली खेलाडीहरू नेपालमै ट्रेनिङ गर्नु अथवा विदेश बसेर ट्रेनिङ गरिरहेका खेलाडीहरूको प्रदर्शनमा एउटा आकाश जमिनको फरक आउँछ कि थाइल्यान्डमा पाउनुभएको ट्रेनिङले तपाईँको आगामी यात्राको लागि अथवा आगामी टुर्नामेन्टको लागि धेरै सहयोग गर्यो है हजुर एकदमै सहयोग गर्यो त्यसले अब थाइल्यान्डले ट्रेनिङ गरेर अब त्यहाँबाट लगत्तै जित्दा त्यहाँबाट ट्रेनिङ गर्दा पछि दुबई फिफ्टिन टाइटल जित्यो फर्स्ट भयो त्यहाँबाट आउँदा फेरि दुबईमा भन्नुभयो यु फिफ्टिन टाइटल जित्नुभएको थियो यो टाइटल जितिसकेपछि तपाईँको इन्टरनेसनलमा पनि एड बढ्दै गयो 2019 अथवा तपाईँ वर्ल्ड थर्डमा पर्नुभएको कहिले हो एक वर्ष अगाडि हजुर हजुर एक वर्ष अगाडि वर्ल्ड थर्डमा परिसकेपछि तपाईँले तपाईँको सपना के थियो म अब पक्कै पनि बिचो नम्बर एकमा पढ्छु भन्ने सपना थियो त तपाईँले पहिलादेखि नै देख्नुभएको थियो मैले चाहिँ त्यो अब पहिलादेखि नै अब त्यही लक्षण बोकेर आएकै हो आएको नै हो नम्बर वान हुन्छु र म अब नेपालको नाम राख्छु भन्ने नै आएको थिएँ र त्यो अब हिजो अस्ति अब सपना पुरा भएकोले एकदमै खुसी छु जस्तो यो तपाईँले वर्ल्ड थर्डमा परिसकेपछि तपाईँभन्दा अगाडिको दुईजना खेलाडीहरू चाहिँ उमेर कटेर उहाँहरू जुनियर रहनु भएन त्योपछि तपाईँ नम्बर एकमा पऱ्यो भन्ने पनि त्यस्तो खालको पनि समाचार आउँछ खासमा सत्यता के हो नम्बर वानमा तपाईँ पर्नुभएको आधार चाहिँ के हो मैले चाहिँ अब अस्ति सिनियर्स टुर्नामेन्ट पनि खेलेको थिएँ होइन अब त्यहाँ पनि अब जस राम्रो प्रदर्शन भएको थियो इन्डियातिर बेङ्गलोरमा सिनियर टुर्नामेन्ट खेल्दा अब त्यसले पनि अब धेरै फरक पारेको हो मेरो पहिला 9000 कति थियो त्यो टुर्नामेन्ट खेलिसकेपछि मेरो 10400 भएर त्यसले गर्दा नि अब मेरो वान नम्बर आएको जस्तो लाग्छ 2019 तपाईँले दुबई इन्टरनेसनल च्याम्पियन खेल्नुभएको थियो त्यो इन्डियन नम्बर वानलाई तपाईँले पराजित गर्नुभएको थियो त्यो खेललाई कसरी सम्झिनुहुन्छ किनभने त्यो खेलले तपाईँको करियर अथवा ऱ्याङ्किङ चाहिँ एकदमै इम्प्रुभ गरेको थियो त्यो चाहिँ अब मेरो अब एकदमै सम्झिनै पर्ने हो त्यो दुबईको चाहिँ अब वर्ल्ड नम्बर त्यति बेला त्यो 9 हो कि 8 थियो म चाहिँ 47 थिएँ त्यति बेला 47 अब 47 अब 9 जित्दा त एकदमै ठुलो कुरा हो नि त मेरो लागि त उसले त अब राम्रो ट्रेनिङ पाइरहेको हुन्छ उतातिर अब त्यसले गर्दा नि अब त्यो एकाडेमीतिर हुन्छ अब त्यसले गर्दा अब मलाई अझै अब राम्रो गर्नुपर्छ अब मैले अब नेपाललाई अब केही दिन सक्छु भनेर गोल्ड मेडल दिन्छु भनेर नै अब त्यहाँ जितेँ तयारी त्यही हिसाबले हजुर मैले त्यही हिसाबले अब त्यो जित्छु नै भनेर गएको थिएँ यताबाट होइन अब जितेर आएँ एकदमै खुसी लाग्यो मलाई अब नेपालको नाम राखेँ मैले अब एकदमै आभार गर्छु यो के फ्याक्टर रहेछ प्रिन्स जस्तो नेपाली खेलाडीहरूलाई अन्य कुनै प्रतियोगिता अन्य कुनै खेल भनौँ तपाईँको स्पोर्ट्स भनौँ
सबै खेलहरुमा चाहिँ नेपाली खेलाडीहरुलाई एउटा विश्वको आइकन बन्न भनौ अथवा विश्वमा सबैभन्दा अब्बल हुनको लागि चाहिँ धेरै गाह्रो परिरहेको हामीले देख्न सक्छौं तपाईं पनि त्यही खेलाडी मध्ये एकजना खेलाडी हुनुहुन्छ के कुराले तपाईंलाई त्यो ठाउँसम्म पुर्यायो अथवा आज जहाँ तपाईं हुनुहुन्छ त्यो ठाउँसम्म पुर्यायो तपाईंको मेहनत संघर्ष त छँदै छ त्यो भन्दा बाहेक कस्तो कस्तो कुराहरु हुँदो रहेछ अब त्यो भन्दा पहिला चाहिँ अब फ्यामिली नै सपोर्ट चाहिन्छ हैन अब फ्यामिली नभए त अब गाह्रो नै छ भन्नु अब पुरा गेमहरुमा हैन गेम हैन सबै कुरामा भनौं न फ्यामिली द फर्स्ट अब कुरा हैन अनि त्यसपछि अब कोचहरु अब हजुरको सपोर्ट गर्ने मान्छेहरु हैन अब आफुलाई अब अझै हौसला बढाउने मान्छेहरु चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ मलाई पक्कै पनि फ्यामिली सपोर्टको कुरा आइहाल्यो तपाईलाई खेल्नको लागि फ्यामिलीको सपोर्ट चाहिँ सानैबाट थियो है हजुर अब ड्याडीको चाहिँ एकदमै सपोर्ट थियो हैन मम्मीको चाहिँ जस अब त्यस्तो थिएन अब पढ भन्नुहुन्थ्यो मम्मीले चाहिँ ड्याडीको चाहिँ एकदमै सपोर्ट थियो अनि त्यसपछि बिस्तारै बिस्तारै अब मामालाई नि अब एकदमै उ भएपछि राम्रो लाग्यो चाहिँ अब मामाले नि एकदमै अब मेरो लागि अब सबै म्यानेजहरू गर्नु हो अब टुर्नामेन्ट कहाँ के गर्ने भनेर उहाँको नि एकदमै ठुलो हात छ कोही हुनुहुन्थ्यो परिवारबाट पहिला ब्याडमिन्टन खेल्ने अथवा स्पोर्ट्समा हुनुहुने मेरो अब ड्याडी नै अब खेलाडी होइन अनि मेरो एउटा ठुलो दिदी नि खेलाडी थियो अनि मेरो ठुलो मामा नि खेलाडी हुनुहुन्थ्यो ड्याडीकै पार्टनर जस्तै हुनुहुन्थ्यो खेलाडी भइसकेपछि परिवारमा खेलको लागि सपोर्ट चाहिँ बढ्दै जाने अथवा त्यस्तो हो हजुर अब हजुरले राम्रो गर्दै गयो भने अब अझै अब सबैको सपोर्ट पायो भने चाहिँ अब अझै अब हौसला हुन्छ फ्यामिलीलाई पनि भनेपछि फ्यामिलीले एउटा साथ सपोर्ट दिइराखेपछि खेल्ने मान्छेलाई पनि एउटा हौसला मिल्दै गयो अब तपाईँलाई फ्यामिलीलाई सपोर्ट पाएपछि त अब अफकोर्स अब हामी सपोर्ट पाइहाल्छौँ होइन अझै अब अझै राम्रो गर्ने मन लाग्छ नि अब कोचलाई नि राम्रो गर्ने मन लाग्छ अब त्यही नै हो यो कुरा गर्दै गर्दा जस्तो तपाईँले मामाको प्रसङ्ग उठाउनुभयो मामाले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो के भन्नुभएको थियो भने तपाईँलाई थाइल्यान्ड पठाउनको लागि हामीले खेत बेचेर थाइल्यान्ड पठाएका थियौँ किनभने फाइनेन्सियल क्राइसिस हामीसँग त्यति थियो अब तपाईँको सफलताकै लागि हामीले यति मेहनत गरेका थियौँ भन्नुभएको थियो यो किस्सा थोरै सम्झौँ न के थियो त्यो अब मलाई त्यस्तो कुराहरू भन्नु हुँदैन होइन त्यो चाहिँ अब मामालाई नै थाहा होला होइन अब त्यो भित्रको कुरा मलाई चाहिँ त्यस्तो थाहा नै हुँदैन अब म चाहिँ अब ट्रेनिङ गर्ने अब खेल्ने मान्छे हो मलाई चाहिँ त्यस्तो कुराहरू भन्नु नै हुँदैन फाइनेन्सियल त्यो पछाडिको कुराहरू तपाईँ थाहा हुँदैन तपाईँलाई खेलमा मात्रै आफ्नो प्रदर्शन अब प्रेसर अब अरू प्रेसरले गर्दा नि अब माइन्डहरू भइरहेको हुन्छ अब ट्रेनिङमा त फोकस चाहिन्छ नि त मेन अब त्यसैले गरेर मलाई मामाहरूले केही भन्नुभएको छैन तपाईँले यो तपाईँको खेल दौरानमा खेल करियरमा भनौँ धेरै लामो करियर छैन तर पनि सफलता तपाईँको धेरै लामो छ धेरै ठुलो छ यो करियरको दौरानमा तपाईँले नेपाली खेलाडीहरूलाई तपाईँको सङ्घले अथवा सरकारले गर्ने एउटा सपोर्ट अथवा साथ कतिको पाउनुभयो किनभने आफ्नै सङ्घबाट अथवा आफ्नै सरकारबाटै त्यो साथ नपाएर पनि तपाईँले कतिपय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्न छुट्याइरहनु भएको हुनसक्छ त्यो समाचारहरू छन् अन्य खेलमा पनि यस्तो समाचारहरू छन् तपाईँको केसमा कस्तो थियो मेरो केसमा चाहिँ अब फर्स्ट फर्स्टतिर अनि गाह्रो नै थियो होइन अनि बिस्तारै जित्दै गएपछि चाहिँ अझै अब मलाई सजिलो भयो होइन पछि पछि अब त्यो अन्डर फिफ्टिनहरू जितेपछि चाहिँ दुबईको फर्स्ट अनि त्यसपछि जितेपछि चाहिँ अब अझै धेरै टुर्नामेन्ट खेलाउन थाल्नुभएको हो होइन अब त्यसपछि परिषदले नै एकदमै त्यसपछि परिषद सङ्घले भन्दा अब सङ्घको त चाहिन्छ नै चाहिन्छ होइन सङ्घले नाम नपठाउनसम्म अब कुनै खेलाडीले खेल्न पाउँदैन भयो होइन सङ्घको त सपोर्ट नै बाहिर प्रतियोगिता प्रतिस्पर्धा गर्नको लागि त सङ्घले नै सिफारिस गर्नु पऱ्यो पहिला नाम त सङ्घले नै पठाउनुपर्छ नत्र अरूले पठाउनु मिल्दैन त्यो होइन अब त्यसपछि चाहिँ अब परिषदले अब के अरे रमेश अङ्कलले अब मलाई अब फ्लाइट टिकटहरू सबै टिकटहरू फ्लाइट टिकटहरू फ्री गरिदिनु भएको थियो त्यसले गर्दा एकदमै हेल्प भएको थियो मलाई अब त्यो नै हो जस्तो यो तपाईँ अघिल्लो पटक थर्डमा आइसक्नु भएपछि तपाईँलाई त्यो पोजिसन टिकाइराख्न अथवा इम्प्रुभ गर्नको लागि चाहिँ लट्स अफ टुर्नामेन्ट्सहरू होइन प्रतियोगिताहरू खेल्न अन्तर्राष्ट्रिय स्तरमा भइरहेको प्रतियोगिताहरू खेल्नु आवश्यक रहेको थियो यद्यपि कोरोना महामारीको कारणले त्यो सम्भव हुन सकेन हजुर कतिको असर पार्यो तपाईँलाई कोरोनाले कोरोनाले त एकदमै सपोर्ट उ गऱ्यो होइन असर पार्यो अब म उता थिएँ युरोपतिर युरोपको टुरमा गएको थिएँ खासमा ब्याडमिन्टन अब टुर्नामेन्टहरूको थियो नि त अब त्यहाँ नेदरल्यान्ड खेलेँ जर्मन खेलेँ अब अरू अरू ठाउँ खेल्न गएको थिएँ म अब कोरोना हुने बित्तिकै अब त्यो जर्मनबाटै फर्किनु पऱ्यो अब त्यसले अब एकदमै गाह्रो बनायो अब अझै छिटो आउने सोच थियो नि त मेरो वर्ल्ड नम्बर वान अब हल्का ढिलो अब ढिलो भयो नि जे होस् आउनु त आयो त अब अगाडि अब अझै जित्दै अब मेडलहरू ल्याउँदै गरेपछि एकदमै अझै खुसी लाग्छ नि त त्यसले गर्दा अब कोरोनाले एकदमै
Nepal was matter asar pare athwa bahira pani paryo of course bahira pani paryo tara corona prabhav lai kei mathar bhay sangai bahira chai tournament haru ayojana bhay rakhe tara nepal bada nai pratinidhitva garera khiladi haru jana chai payenan kinabhane nepal ta corona ko red zone ma rakhieko thiyo tyo kura le chai kati ko asar pare kinabhane bahira tournament bhay rako cha tapai ranking aphno improve garna chahanu huncha tara tesko lai bahira jana pai rakhnu bhako chaina tyo kura le kati ko hit gardo raicha ab tele nai ekdamai hit garcha haina ab corona lai त अब अलि विक नै हुन्छ अब त्यसैले गर्दा एकदमै आफै पहिला सेफ्टी हौँ अनि पछि बल्ल गरौँ भनेर चाहिँ अब टुर्नामेन्टहरू खेलौँ भनेर चाहिँ अब हाम्रो सोच थियो अनि पहिला चाहिँ अब आफू सेफ रहँ अनि त्यसपछि अनि टुर्नामेन्टहरू खेलौँला भनेर अनि गएको थियो हामीले सोचेको थियो प्लान त्यो थियो हाम्रो अब तपाईँ आफ्नो सफलता जुन इमेजिन गर्नुभएको थियो जुन सोच्नु भएको थियो त्यो सफलता पाउनुभयो यद्यपि यो जुनियर लेभलको हो सिनियर लेभलमा पनि तपाईँलाई धेरै गर्नु छ हजुर अब यो सफलतालाई टिकाइराख्नको लागि तपाईँको पोजिसन ऱ्याङ्किङ टिकाइराख्नको लागि तपाईँले कस्तो मेहनत गर्दै हुनुहुन्छ अथवा कसरी अगाडि बढ्दै हुनुहुन्छ अब मैले चाहिँ अब अझै मेहनत गर्दैछु अब राम्रो मेहनत गर्दैछु होइन अझै अब यसको उसको यो अझै यो यसमा टिकाइरा अब अझै एक वर्ष छ नि त त्यो अझै अब होल्डमा गर्नको लागि म अझै धेरै मेहनत अनि टुर्नामेन्टहरू अब खेल्नुपर्छ होइन टुर्नामेन्टहरू खेलेर मात्र होइन जित्नु पनि पर्छ जिते अब जितेर अब अझै सिनियरमा पनि राम्रो गर्नु छ मैले त्यो भनेर अब मैले प्लान बनाएको छु त्यसको लागि तपाईँलाई सहयोग हुने देख्नु भएको छ कि छैन सङ्घबाट अथवा तपाईँले भर्खरै पनि बताउनु भयो त्यो टुर्नामेन्टहरू खेल्नको लागि सङ्घले नै तपाईँलाई रिकमेन्ड गर्नुपर्छ त्यो कुराहरू चाहिँ जस्तो नेपाल ब्याडमिन्टन सङ्घलाई कतिको जानकारी हुन्छ बाहिर भइरहेको टुर्नामेन्टहरूको बारेमा कतिको लिङ्कअप भइरहेको हुन्छ कस्तो हुन्छ हजुर अब आफैले हेर्ने हो त्यो अब कुन कुनमा टुर्नामेन्ट खेल्न जानु छ अब आफै अब मामाहरूले हेरेर कुन कुन सकिन्छ अब त्यही टुर्नामेन्टहरू खेल्न जाने हो होइन अब त्यही नै हो भनौँ त्यसको लागि त्यो कस्टिङहरू हुन्छ नि फाइनेन्सियल कुराहरू नै ठोकिहाल्छ जस्तो तपाईँ इनकेस सङ्घले अथवा परिषदबाट तपाईँलाई त्यो हुन सकेन भने तपाईँ व्यक्तिगत खर्चमा पनि जानुपर्ने हुनसक्छ हजुर हजुर त्यो गर्नको लागि कतिको सहज छ अथवा त्यो वातावरण कतिको सहज छ होइन अहिले चाहिँ अब मलाई अब एक दुई दिन भयो होइन मलाई अब युनेक्स नेपाल छ नि यो ब्रान्ड ऊ युनेक्सको अब ब्याडमिन्टनको नै अब वर्ल्ड वाइडको तर उहाँ अब नेपालबाट नै हुनुहुन्छ होइन राजु वास्तवला अङ्कलले एकदमै सहयोग गरिदिए हुन्छ अब एसियाको फ्लाइट टिकटहरू होइन अब इक्विपमेन्ट्सहरू अनि अब वर्षको 2 लाख भन्नुभएको छ उहाँले अब युरोपको अब दुई तिनचोटिको टुर चाहिँ अब म गरिदिन्छु भनेको छ यसले त्यसले गर्दा अब मलाई एकदमै सजिलो पनि हुनेछ भन्नु एउटा स्पोन्सरसिप जस्तो पनि भयो हजुर एउटा युनेक्स हजुर स्पोन्सरसिप नै हो भन्नु कस्तो लाग्दो रहेछ प्रिन्स जस्तो आफूले खेलेर आफूले मेहनत गरेर एउटा सफलतामा पुगिसकेपछि तपाईँलाई जब मान्छेले रिकग्नाइज गर्न थाल्छ अथवा तपाईँको खेलको भ्यालु गर्न थाल्छ त्यतिखेर कस्तो महसुस हुन्छ अब त्यसपछि चाहिँ अब एकदमै खुसी लाग्छ होइन जस अब मैले होइन अब अरूले पनि सपोर्ट दिइरहेछ अब मलाई अब नेपालले सपोर्ट दिइरहेछ भनेपछि चाहिँ अब एकदमै अब आफूलाई पनि जोस आउँछ अब अझै राम्रो गर्ने मन लाग्छ नि त त्यसले गर्दा मलाई एकदमै अब अझै राम्रो गर्ने मन लागिरहेछ जस्तो ब्याडमिन्टन एउटा ग्रुप गेम नभएको नि तपाईँको त सिङ्गलतर्फ मात्रै छ ग्रुप गेमहरूको कम्पेरिजनमा सिङ्गल स्पोर्ट्सहरूलाई अथवा सिङ्गल गेम हुने स्पोर्ट्स पर्सनहरूलाई सस्टेन गर्न कति गाह्रो हुन्छ किनभने फुटबल भलिबल जस्तो ग्रुप गेमहरूले चाहिँ अलिकति हाइप पाइरहेको जस्तो देखिन्छ नेपालमा त्यो सिङ्गल गेमहरूको चाहिँ अलिकति कम नै हाइप हुन्छ तपाईँले कस्तो महसुस गर्नुभएको छ त्यो चाहिँ अब सिङ्गल अब एउटा फाइदा पनि छ होइन एउटा घाटा हुन्छ किनभने सिङ्गलमा त्यस्तो हाइप हुँदैन होइन अब सिङ्गलमा अब आफैले मेहनत गरे आफ्नै लागि हो होइन अब नगरे अब आफ्नै लागि हो अब सिनियर्समा अब ग्रुप गेममा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब आफूले राम्रो गर्दा गर्दै पनि अरूले के अब बिगाड्यो भने चाहिँ कोर्डिनेसन मिलेन भने गेम पुरै बिग्रिन्छ अब पुरै बिग्रिन्छ त्यसैले मलाई अब इन्डिभिजुअल गेम चाहिँ अब मलाई चाहिँ एकदमै राम्रो लाग्छ खुसी हुनुहुन्छ आफ्नो गेमको लागि चाहिँ म एकदमै खुसी छु जस्तो अब तपाईँको फ्युचरको थोरै कुरा गरौँ न तपाईँले अहिले थोरै स्पोन्सरसिपहरू पाइराख्नु भएको छ तपाईँलाई स्कलरसिप पनि मिलिरहेको छ यो तपाईँले एउटा स्कलरसिप पाउनुभएको छ एसिया ओलम्पिक परियोजनाबाट तपाईँलाई 3,000 अमेरिकी डलर वार्षिक प्राप्त गर्नुहुन्छ तपाईँ मात्रै नभएर अर्को एकजना खेलाडी पनि हुनुहुन्छ त्यसको लागि यतिको रकमले तपाईँलाई तपाईँले सोचेको जस्तो खेल्न अथवा सोचेको जस्तो टुर्नामेन्टहरूमा पार्टिसिपेट गर्नको लागि यो पर्याप्त हुन्छ कि हुँदैन यसले चाहिँ अब जस यसले चाहिँ एकदम हेल्प गर्छ होइन अब अझै वर्ल्डको टपमा आउँछ यसले अझै पुग्दैन किनभने चाहिँ अब हजुरको अब धेरै टुर्नामेन्टहरू खेल्न जानुपर्छ होइन हप्तै पछि टुर्नामेन्टहरू भइरहेको हुन्छ अब कतिले खेलिरहेको हुन्छ होइन अब त्यसैले गर्दा अब
जस राम्रो चाहिँ हुन्छ हैन अब टप लेभलमा अब टप 10 मा आउन चाहिँ अलि गाह्रो नै छ अब बाहिर टुर्नामेन्ट जानु पर्यो हैन ट्रेनिङ गर्न पर्यो अब ट्रेनिङ गर्न नै अब त्यहाँ अब एक वर्ष बस्नु पर्छ हैन त्यसले गर्दा नि अब जस यसले चाहिँ हेल्पफुल गर्छ एओपी भने त ओलम्पिक प्रोजेक्ट हो नि त एउटा ओलम्पिक अबले अब यस कुनै अब यसले गर्दा ओलम्पिक खेल्न पाउँछ भनेर अब राम्रो खेल्छ र सिलेक्ट गरे राम्रो भए पनि अब सिलेक्ट गर्न पाउँछ भन्ने हुन्छ अब त्यो टेमासमा चाहिँ अब त्यसले ओलम्पिक प्रोजेक्टमा चाहिँ अब टुर्नामेन्टहरू अब बेला बेलामा ट्रेनिङ गराइरह हुन्छ यो स्कलरसिपको बारेमा अलिक बताइदिनुहोस् जस्तो 3000 अमेरिकी डलर भनेको छ यो रकम मात्र दिने हो अथवा तपाईँलाई ट्रेनिङहरूको लागि फेसिलिटीहरू पनि दिन्छ ट्रेनिङहरूको लागि ऊ पनि ठाउँहरू अथवा त्यो अपर्च्युनिटीहरू पनि प्रोभाइड गर्छ हजुर अब यसले चाहिँ त्यो 3000 चाहिँ त्यो अब यत्तिकै अब पकेट मनी जस्तो होला जस्तो लाग्छ अब मलाई त्यस्तो खासै थाहा छैन होइन अब जस भन्नुभएको छ होइन अब जस ऱ्याकेटहरू अब आफूलाई चाहेको इक्विपमेन्ट्सहरू एक वर्षको लागि दिन्छ अनि त्यसपछि 6-7 टुर्नामेन्ट खेलाउँछ वर्षको अनि अब ट्रेनिङ पनि अब उतातिर मलेसिया कता कतातिर गराउँछ भनेर सुनेको थिएँ मैले त्यो ट्रेनिङ सहितको त्यो 3000 चाहिँ पकेट मनी जस्तो भयो तपाईँहरूको लागि यो एक वर्षको लागि हजुर हजुर एक वर्षमा 3000 अमेरिकी डलर अब खै के हुन्छ थाहा छैन यतिले तपाईँले भन्नुभयो जस्तै जस्तो एउटा सपोर्ट चाहिँ हुने भयो तर जति चाहिने हो त्यो कम्प्लिट प्याकेज त्यो त्यो चाहिँ नहुने भयो है जस्तो तपाईँ नम्बर वानमा रहिराख्नुको लागि हजुर अब सबै कुराको चाहिन्छ होइन अब डाइट हुन्छ आफ्नो अब सबै कुरा हुन्छ ट्रेनिङ सेनिङको लागि अब फिजियो सिजियो सबै चाहिरहेको हुन्छ ब्याडमिन्टन महँगो खेल रहेछ है हजुर एकदमै महँगो खेल भनौँ न अब एउटा स्ट्रिङ छुट्टियो भने हजुरको 700-800 रुपियाँ लिन्छ अब हजुरको एउटा सटल नै 300 रुपियाँको पाउँछ एउटा अनि हामीले त फेदर बाइकहरू खेल्नु प मिल्दैन नि त इन्टरनेसनल्ली अब इन्टरनेसनलमा जुन सपोर्ट खेल सटलहरू खेल्छ त्यसले नै खेल्नुपर्छ हाम्रो तपाईँहरूको जस्तो ब्याडमिन्टनकै भनौँ न राष्ट्रिय स्तरको ट्रेनिङ क्याम्पहरू अथवा ट्रेनिङ गर्ने ठाउँहरू तपाईँहरूको कोर्टहरू एउटा मैले राष्ट्रिय खेलकुद परिषदमा देखेको छु त्यो मल्टिपर्पज कोर्ट अरूले पनि युज गर्छन् हजुर नेपालको राष्ट्रिय स्तरमा ब्याडमिन्टनमा तयारी गर्नको लागि प्रशिक्षण लिनको लागि तपाईँहरूले कस्तो कस्तो कोर्टहरू छन् कि छैनन् के छ अब हाम्रो लागि अब एउटा प्राइभेट हुन्छ नि त अब ब्याडमिन्टन सङ्घकै अब ब्याडमिन्टनकै लागि भन्ने चाहिँ छैन होइन एकाडेमी टाइपको त्यो हुन पाए चाहिँ एकदमै राम्रो हुन्थ्यो होइन अब ब्याडमिन्टन अब ऊ नै छैन त अब अलिक गाह्रो नै हुन्छ होइन अब घरबाट आउनु जानु भन्दा त अब त्यहीँ बसेर खेल्नु अनि त्यहीँ बसेर ट्रेनिङ गर्नुमा धेरै फरक छ नि त अब विदेशतिर अब त्यस्तै हुन्छ अब आफूले एक्सपिरियन्स गर्दै आएको पनि हो नि त मान्छे अनि त्यसैले गर्दा यहाँ चाहिँ एकदमै गाह्रो छ नेपालमा त्यो मल्टिपर्पज कमर्ड हलमा तपाईँहरूले ट्रेनिङ गर्दाखेरि तपाईँहरूको ट्रेनिङ समय सकेपछि अर्को खेलको खेलाडीहरू ट्रेनिङ गर्न कुरिरहेका हुन्छन् त्यस्तो हुन्छ अब कहिलेकाहीँ त अब त्यो म्याटहरू अब कति हामी नआउँदै निकालिदिइसकेको हुन्छ क्या त्यो ऱ्याकेट त्यो खेल्दा खेल्दै बिहान आउँदा पुरै खाली भइसकेको हुन्छ अहिले म आज दिनभरि ट्रेनिङ गर्छु भन्नुभयो नि पाउने अवस्था छैन पाउने अवस्था पनि छैन अब कहिलेकाहीँ चाहिँ खेल्न नै पाउँदैन हामीले अब के ट्रेनिङ जाँदा जाँदै पनि खेल्न पाउँदैन अब कुनै गेम छ भन्छ कहिले के छ भन्छ त्यसैले गर्दा अब त्यो धेरैचोटि भएको छ हामीसँग यस्तो अभावको बिचमा पनि नेपाली खेलाडीहरूले विशेष गरी तपाईँले भनौँ अथवा तपाईँकै खेलका अन्य खेलाडीहरूले प्रदर्शन गरिराख्नु भएको छ नेपालको नाम माथि लगिराख्नु भएको छ सबै नेपाली एउटा गर्वभान्वित भएको अवस्था छ सरकारले तपाईँहरूलाई गर्नुपर्ने अथवा राष्ट्रिय खेलकुद परिषदले गर्नुपर्ने तपाईँहरूको खेल विकासको लागि गर्नुपर्ने कामहरू के हुन् अब पहिला चाहिँ हामीलाई अब राम्रो ट्रेनिङ अब ऊ गरिदिनु पऱ्यो होइन एउटा एकाडेमिक टाइपमा बनाएपछि चाहिँ अब मभन्दा अब अझै धेरै खेलाडीहरू पनि आउनुहुन्छ जस्तो लाग्छ मलाई किनभनेपछि नेपालमा अब ल्याक अफ ट्रेनिङै छ भनौँ अब सिक्न त अब धेरै मान्छेहरू छ होइन तर एउटा हल राम्रोसँग भइरहेको छैन होइन अब एउटा नेसनल टिमको ट्रेनिङ कन्टिन्यू भइरहेको छैन अब त्यसैले गर्दा अब एकाडेमिक टाइपमा भयो भने चाहिँ एकदमै अब ब्याडमिन्टनमा अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई त्योपछि फाइनेन्सियल सपोर्टहरू तपाईँहरू जस्तो तपाईँ पनि 13 दक्षिण एसियाली खेलकुदमा सहभागी हुनुभएको थियो तपाईँ काँस्य पदक पनि जित्नुभयो त्यसको लागि दुईचोटि त्यो त्यो सफलताले अथवा अहिलेको जुन सफलताले एउटा सरकारलाई घचघच्याउन मिल्ने एउटा सफलता तपाईँले हात पार्नुभएको छ नि त यसले अब तपाईँलाई सरकारसँग जानको लागि अथवा सङ्घमा जानको लागि कुरा उठाउनको लागि कतिको सहयोग गर्ला
यसले अब त्यस्तो किनभने देखिन्छ नि त जस्तो कुनै खेलमा यो खेलले केही गरेको छैन भनेर पनि त्यसमा ध्यान नगएको हुनसक्छ सरकारको तर तपाईँहरूको सफलता लगातार आइरहेको छ यसले गर्दाखेरि चाहिँ केही सरकार गम्भीर भएको जस्तो अथवा सङ्घ गम्भीर भएको जस्तो पाउनु भएको छ कि छैन मैले चाहिँ अब त्यस्तो अब खासै अब त्यस्तो थाहा भएन होइन अलिक सिरियसनेस आउने हुन्छ नि त तपाईँको लागि अहिले चाहिँ हजुर अहिले चाहिँ अब जस पहिलाभन्दा राम्रै आएको छ जस्तो लाग्छ मलाई अब मैले पनि अब अहिले उ गरेको छैन होइन बिस्तारै अस्ति भर्खरै आएपछि चाहिँ अब अझै मलाई चाहिँ अब आशा छ अब राम्रो गरिदिनुहुन्छ भनेर राष्ट्रिय प्रतियोगिताहरू खेल्दा र अन्तर्राष्ट्रिय स्तरमा तपाईँले खेलिरहँदाखेरि कस्तो फरक पाउनुभयो तपाईँलाई एक्सपोजरको कुराहरू अथवा एक्सपिरियन्सको कुराहरू कस्तो फरक पाउनु अब हाम्रो अब इन्टरनेसनल खेल्दाखेरि चाहिँ अब एक्सपिरियन्सले गर्दा पनि हुन्छ होइन एक्स अब कति अब आत्तिने सात्तिने हुन्छ होइन अब टुर्नामेन्टहरू खेल्दै गयो भने चाहिँ अब हामीलाई एक्सपिरियन्स हुन्छ होइन अब आफ्नो कोर्टमा के गरेर छु सबै थाहा हुन्छ क्या बिस्तारै अब त्यसले अब इन्टरनेसनल अब जति एक्सपोर्ट भयो त्यति राम्रो हुन्छ लाग्छ मलाई साउथ एसियामा भनौँ नेपालको टप कम्पिटिटर्सहरू को हुनुहुन् ब्याडमिन्टनमा इन्डिया छ भनौँ नजिकै अब चाइना त अब राम्रै पावर हाउस अब खत्रै भनौँ अब ओलम्पिक मेडलहरू जित्दै आएको हो चाइना त होइन चाइना अब जापान छ कोरिया छ होइन धेरै देशहरू छ अब राम्रो राम्रो छ इन्डोनेसियै भनौँ तर तपाईँ नम्बर वानमा पर्नको लागि ती देशका खेलाडीहरूलाई बिट गरेर मात्र तपाईँ नम्बर वानमा पर्नुभयो हजुर त्यो तपाईँको पोजिसनले भनौँ अथवा पोइन्ट्सले भनौँ हजुर अब टुर्नामेन्टहरू जित्दै आएपछि त्यसले गर्दा अब सबैलाई बित्न अब राम्रो गर्न सक्यो कस्तो फिल हुँदो रहेछ जस्तो तपाईँले 13 दक्षिण एसियाली खेलकुद सागमा पनि पार्टिसिपेट गर्नुभएको थियो त्यसमा तपाईँले आफ्नो कम्पिटिटर्सहरूलाई चिन्नुभएको छ जस्तो इन्डियाको कुरा गर्नुभयो अथवा साउथ एसियन अन्य कम्पिटिटर्सहरूको कुरा गर्नुभयो उनीहरूभन्दा अगाडि आउँदाखेरि कस्तो फिल हुँदो रहेछ त्यसले तपाईँलाई अब रेस्पोन्सिबल बन्नको लागि चाहिँ कतिको हेल्प गर्दैन त्यसमा चाहिँ अब मैले अब फर्स्ट खेलेको साउथ एसियन गेम होइन त्यहीमा नि मैले दुईवटा मेडल हानेको ब्रन्ज मेडल होइन अब त्यसले गर्दा चाहिँ अब मलाई अब साउथ एसियनमा नि अब गोल्ड मेडलको लागि अझै राम्रो गोल्ड मेडलतिर अब ल्याउँछु भन्ने मलाई आशा पनि लाग्छ अब तपाईँको फ्युचरमा अझै पनि म केन्द्रित हुन चाहे जस्तो तपाईँले जुनियरमा यो उत्कृष्ट प्रदर्शन गरिसकेपछि अब सिनियर तपाईँको करियर अझै पनि निकै लामो छ कहाँसम्म पुग्छु भन्ने सोच्नुभएको छ अब म चाहिँ अब अझै राम्रो अब सबैको सहयोग होइन सबैको सपोर्ट पाइदिएँ भने चाहिँ म इन्टरनेसनलमा चाहिँ अब जस राम्रो गर्छु जस्तो लाग्छ अब मेडल अब गो मेरो ड्रिम चाहिँ अब ओलम्पिकमा मेडलै ल्याउनु छ होइन अब त्यसैले अब सबै सहयोग पाएँ भने चाहिँ म गर्न सक्छु जस्तो लाग्छ ब्याडमिन्टन खेलको विश्वमै कुरा गरौँ सबैभन्दा ठुलो सफलता कुन हो भन्नाले टप सक्सेस ब्याडमिन्टन खेलेर मेरो होइन तपाईँको होइन ब्याडमिन्टन खेलाडीहरूको समग्र खेलमै म यहाँसम्म पुग्न सक्छु ब्याडमिन्टन खेल्ने भनेर हुन्छ नि जस्तो वर्ल्डमा नम्बर वान खेलिरहेका खेलाडीहरू हुनसक्छन् वर्ल्ड ऱ्याङ्किङमा नम्बर वान आउनु नै ठुलो सफलता हो अथवा अन्य टुर्नामेन्टहरू जित्नु सफलता हो के हो यसमा चाहिँ अब ओलम्पिकमा गोल्ड मेडल हान्ने भने चाहिँ एकदमै ठुलो सफलता सबै खेलाडीको ड्रिम नै ओलम्पिकमा गोल्ड मेडल हान्ने हो होइन अब इन्डियाले अब ब्रन्ज हान्छ कि अब सिल्भर पनि हान्यो होइन गोल्ड चाहिँ अहिलेसम्म हान्न सकेको छैन होइन चाइनाले मात्र अब गोल्ड हान्दै आएको सबैको मेन ब्याडमिन्टनमा चाहिँ मेन टुर्ना गेम भनेको नै अब ओलम्पिक नै हो तपाईँलाई अथवा नेपाली खेलाडीलाई त्यो पोजिसनमा पुग्नको लागि सम्भव छ कि छैन आजको यो तयारीले अथवा आजको यो इन्फ्रास्ट्रक्चर जुन हामीसँग छ त्यसले अहिले यसको लागि त अब त्यतिले त हुँदै हुँदैन होइन किनभने सी नम्बर एक अब त्यस्तो इन्सपायर हुन्छ नि त आफ्नो इन्सपायरिङ पार्टनरहरू त्यस्तो छैन आफूभन्दा माथिको लेभलसँग खेल्नुपर्छ नि त अब गेम बढाउँछ भने त अब अफकोर्स आफ्नोभन्दा माथिको लेभलसँग खेल्नुपर्छ अझै राम्रो ट्रेनिङ गर्नुपर्छ अब कन्टिन्यू ट्रेनिङ हुनुपर्छ 3 टाइम कति टाइम हुनसक्छ ट्रेनिङ गर्नुपर्छ अब यो टुर्ना यो अब नेपालको हुन्छ नि नेपालको सेड्युलले चाहिँ मलाई अब त्यस्तो लाग्दैन ठिक छ गोल्ड मेडलसम्म नजाउँ जस्तो नेपाली खेलाडीहरूलाई चाहिँ ओलम्पिकमा पुग्नको लागि त्यो त्यहाँ पार्टिसिपेट गर्नको लागि पनि एउटा सफलता के अरे सफलता नेपाली खेलाडीहरूको सफलता अथवा सपना जस्तै परेको छ त्यो लेभलमा पुग्न सकिन्छ कि सकिँदैन त्यो लेभलमा चाहिँ म पुग्न सक्छु जस्तो लाग्छ किनभने चाहिँ अब मैले एक सिनियर्समा अब एउटा दुईवटा टुर्नामेन्ट खेलेर चाहिँ म 1200-1400 आइसकेँ भनेपछि अब मैले अझै अब गरिसकेपछि अब 100 पर्नुपर्छ नि त त्यस ओलम्पिक खेल्नलाई त खेल्नको लागि मात्रै अब 400 चाहिँ अब 100 चाहिँ मलाई अब केही नै होइन जस्तो लाग्छ मलाई अब अझै राम्रो ट्रेनिङहरू सबै पाएँ भने चाहिँ
र मलाई अझै सपोर्ट गर्नु हुन मलाई अनुरोध गर्दछु हस माउन्टेन टेलिभिजनमा आफ्नो समय दिनुभयो यहाँलाई धन्यवाद थ्याङ्क यू दर्शकबिन आज हामीले कुराकानी गर्यौं प्रिन्स दहाल नेपालका सफल ब्याडमिन्टन खेलाडी जुनियर खेलाडी हुनुहुन्छ तर उहाँको सफलता निकै ठूलो छ भर्खर मात्र विश्व ब्याडमिन्टन महासंघले निकालेको एउटा र्याङ्किङमा उहाँ वर्ल्ड नम्बर 1 मा पर्न सफल हुनु भएको छ विश्वका अन्य खेलाडीहरूलाई बीट गर्दै उहाँ नम्बर 1 को त्यो सफलता प्राप्त गर्नु भएको छ यो सफलतापछि अब उहाँको आगामी यात्रा कस्तो हुनेछ अथवा यो सफलता प्राप्त गर्नको लागि उहाँले गर्नुभएका मेहनतहरु के छन् यो विषयमा कुराकानी गरौ आगामी हप्ता नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै म सुजन चालिसे बिदा चाहन्छु हेर्दै रहनु होला माउन्टेन टेलिभिजन एचडी नमस्कार